हस् नमस्कार। 2078 सालको विजय दशमी तथा शुभ दीपावली छठ पर्वको पावन अवसरमा देश विदेशमा रहनुभएका सम्पूर्ण बुबा आमा दिदी बहिनी तथा दाजुभाइमा सुस्वास्थ्य दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। 12 राष्ट्रिय जनगणना अहिले नेपाल अधिराज्यभर सञ्चालन भइरहेको छ। यसै सन्दर्भमा अर्घाखाँची जिल्लामा पनि हाम्रो घर तथा घर परिवार सूचीकरण गर्नको लागि 2078 भाद्र 30 देखि असोज 18 सम्मको लागि चाहिँ सुपरिरक्षक तपाईँ हाम्रो घर दैलोमा आउनुभएको छ। यस्तै गरी चाहिँ मूल गणनाको लागि चाहिँ 2078 कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म चाहिँ हाम्रा गणकहरू तपाईँहरूको सबैको घर घरमा आएर मूल गणना गर्नुहुनेछ। सो अवसरमा उहाँहरूलाई आफ्नो घरको बारेमा सोधिएका प्रश्नहरूको सत्य तथ्य विवरण दिई राष्ट्रिय जनगणना 2078 सफल पार्न सहयोग गरिदिनुहुनेछ भन्ने अपेक्षा राखेको छ। जिल्ला जनगणना कार्यालय सन्दीप खड्ग अर्घ। हस् नमस्कार। 2078 सालको विजय दशमी तथा शुभ दीपावली छठ पर्वको पावन अवसरमा देश विदेशमा रहनुभएका सम्पूर्ण बुबा आमा दिदी बहिनी तथा दाजुभाइमा सुस्वास्थ्य दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। 12 राष्ट्रिय जनगणना अहिले नेपाल अधिराज्यभर सञ्चालन भइरहेको छ। यसै सन्दर्भमा अर्घाखाँची जिल्लामा पनि हाम्रो घर तथा घर परिवार सूचीकरण गर्नको लागि 2078 भाद्र 30 देखि असोज 18 सम्मको लागि चाहिँ सुपरिरक्षक तपाईँ हाम्रो घर दैलोमा आउनुभएको छ। यस्तै गरी चाहिँ मूल गणनाको लागि चाहिँ 2078 कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म चाहिँ हाम्रा गणकहरू तपाईँहरूको सबैको घर घरमा आएर मूल गणना गर्नुहुनेछ। सो अवसरमा उहाँहरूलाई आफ्नो घरको बारेमा सोधिएका प्रश्नहरूको सत्य तथ्य विवरण दिई राष्ट्रिय जनगणना 2078 सफल पार्न सहयोग गरिदिनुहुनेछ भन्ने अपेक्षा राखेको छ। जिल्ला जनगणना कार्यालय सन्दीप खड्ग अर्घ।